आज अखिल भारतीय गोर्खा लिग भारतीय खेमाको तर्फबाट एक प्रेस भेलाको आयोजना गरेर वर्तमान पहाडको राजनीतिक डाउनटोल अवस्थामाथि गहिरो चिन्ता व्यक्त गर्दै अभगोली भारतीय खेमाको तर्फबाट विक्रमादि राई अनि एसपी शर्माले संयुक्त रूपमा बयान जारी गर्दै हाल दार्जिलिङ पहाडको प्रमुख प्रमुख कुनै पनि राजनीतिक दलका नेताहरूले जनताको हितको निम्ति र पहाडको हितको निम्ति कुनै कार्य नगरेको साथै यस ठाउँबाट भोट जितेर सांसद विधायक बनेका कसैले पनि अहिलेसम्म सम्बन्धित स्थानहरूमा जनताको सरकारको पहाडको आकाङ्क्षाको मुद्दाहरू नउठाएकोमा रोष प्रकट गर्दै आगामी पहिलो अनि दोस्रो अगस्तको दिन दार्जिलिङमा अभगोली भारतीय खेमाको कार्यकर्ताहरूले दुई दिने धरना प्रदर्शन गर्ने बताएका छन्। त्यो माहौलहरूमा कतिवटा चिजहरू घटिरहेको हामीले देखिरहेको छौँ। त्यसमा सबैभन्दा दुर्भाग्यपूर्ण कुरो गोर्खालिगले के देख्छ भने जनमुक्तिको निम्ति जनमुक्तिको आकाङ्क्षा बोकेर जनमुक्तिको नाम बोकेर कुनै पनि दलले राजनीति सुरु गर्छ। उसले सपना देखाउँछ, उसको नाम नै जनमुक्ति, अनि अन्तमा आएर एउटा सानो व्यवस्थाको चियरमा पुरापुरी जनमुक्ति होमिन पुग्छ, पुरापुरी जनमुक्ति नै त्यसमा समर्पित बन्न पुग्छ एउटा चियरको निम्ति। अनि यो जनमुक्ति शब्दको बेइज्जती हुन्छ त्यति बेला। त्यो कुरो बडो दुर्भाग्यपूर्ण भयो, घटिरहेको छ अहिलेको समयमा। जुन राजनीतिक माहौल बनिएको छ, जुन तरिकाले अब धेर जनसमर्थन भएका दलहरूले या त यस्तो निर्णायक घडीमा चुप्पी साधिरहेको छन्, सांसदको भूमिका विषय लिएर, अनि संसदमा हुने जुन चाहिँ मनसुन सत्र छ त्यसमा हाम्रो भाग्यको निर्णय हुनुपर्ने हो, त्यो विषय लिएर चुप्पी साधेर आफ्नो ढङ्गले आफ्नो तरिकाले आफ्नो सानो सानो राजनीतिक स्वार्थको निम्ति यसले काम गर्ने परिवेश बनिएको छ, त्यो एकदमै दुर्भाग्यपूर्ण छ। विशेष गरी कहाँ हामी इङ्कित गर्न चाहन्छौँ भने कुन विषयलाई अहिलेको परिप्रेक्ष्यमा होइन, गोर्खा जनमुक्ति मोर्चामा जुन प्रकारको माहौल बनिएको छ त्यो माहौल एकदमै जनविरोधी नै छ भन्न कुनै एउटा दुविधा छैन हामीलाई, किनभने जनमुक्ति नाम बोकिसकेपछि जनमुक्तिमै काम गर्नुपर्ने हुन्छ होइन। जनताको उत्थानको निम्ति, आर्थिक उत्थानको निम्ति, राजनीतिक उत्थानको निम्ति काम गर्नुपर्ने हुन्छ। तर अहिले यहाँ चियरमा फोकस भएर होइन, आफ्नो जनसमर्थन बढाएर आफ्नो आकारलाई खुसी बनाउनुको निम्ति होइन, आफूलाई सबैभन्दा दरिलो दल बनाउनुको निम्ति यो एउटा कोसिस जारी भइरहेको छ। अनि त्यो दल दरिलो भएर हुँदैन, हाम्रो जाति दरिलो हुनु पर्यो, जातिले दरिलो खुट्टा टेक्नु पर्यो, क्षेत्रले दरिलो खुट्टा टेक्नु पर्यो भन्ने हाम्रो अडान छ। अनि यदि जनमुक्तिमा काम गर्नु सक्दैन भने उहाँहरूले कि त काम परिवर्तन गरेर जनमुक्तिमा काम गर्नु पर्यो, कि त जनमुक्तिमा काम गर्नु सक्दैन भने जनमुक्ति नामै परिवर्तन गर्नु पर्यो। यो सन्देश हामी एकदमै स्पष्ट सन्देश दिन चाहन्छौँ उहाँहरूलाई, यो सर्कस जस्तो राजनीति नगरौँ। एउटा यस्तो अदृश्य राजनीतिक शक्ति छ जसले चाहन्छ हामी सर्कस हौँ भनेर, सर्कसको जोकरहरू होस् पहाडको राजनीति, सर्कसको जोकर जस्तै होस्, सर्कस जस्तै होस् भनेर चाहन्छ, हास्यास्पद होस् भन्ने चाहन्छ, दिल्लीले नपत्याउने खालको राजनीति गरोस् यिनीहरूले भन्ने चाहन्छ। त्यो कुराहरूलाई हामीले सफल नबनाइदिउँ, त्यो अदृश्य राजनीतिक शक्ति जो गोर्खा विरोधी छ उसलाई हँसाउने काम नगरौँ, यो एउटा सिधा सादा हामी सन्देश दिन चाहन्छौँ। अनि अर्को सन्देश के दिन चाहन्छु भने विगत जुलाई एक तारिकको दिन जुन प्रकारले हामीले हाम्रो सांसद राजु विष्टज्यूलाई दबाउ दिनको निम्ति एउटा कार्यक्रम सुरु गरेका थियौँ, त्यो त राजु विष्ट एज अ पर्सन हामीले एकजना व्यक्तिलाई दबाब दिन गरेको होइनौँ, एउटा व्यक्तिको छविलाई धमिलाउन गरेको होइनौँ। उहाँ त राजु विष्टको हामी चिन्दैनौँ तर सांसदलाई त चिन्छौँ। राजु विष्ट हाम्रो कोही नपर्ला रे, सांसद त हाम्रो हो नि त उहाँ होइन। अनि सांसदलाई तपाईँले यो कामको निम्ति जनतालाई भरोसा दिलाएर भोट पाउनु भएको, तपाईँले त्यो काम गर्नुभएको छ कि छैन, भएको हुनुहुन्छ भने देखाउनुहोस्, गर्नुभएको छैन भने काम गर्नुहोस् त्यो मुद्दामा, या त तपाईँले आफ्नो राजीनामा दिनुहोस्। हाम्रो यति मात्रै लाइन्थ्यो, हामीले दबाउ बनाउने कोसिस गरेको छौँ, जबकि त्यो दबाउ बनाउने जिम्मेवारी स्वयं विमल गुरुङज्यूको पनि हो, किनभने उहाँ पनि हो राजु विष्टलाई भोट माग्ने। अहिले उहाँ चुप्पी साँधेर आफ्नो दललाई मजबुत बनाउनुतिर लाग्नु भएको छ, उहाँ पनि जिम्मेवार हुनुपर्छ। राजु विष्टज्यूलाई एज अ सांसद दबाउ दिने काम उहाँको पनि त्यत्तिकै हो जति हाम्रो, हामी सबैको, गठबन्धनको दलको पनि हो, गठबन्धनबाट ठुस्केर निस्केकाहरूको पनि हो, सबैको, जबकि त्यो जिम्मेवारी कसैले पनि पुरा गरेको छैन। त्यसमा एउटै कुरो हुनसक्छ कि उहाँहरू सक्षम हुनुहुन्न दबाउ दिनु, कि त दबाउ नदिने खालको उहाँहरूले सम्झौता गरिसक्नु भएको छ।
अनि त्यस कारणले हामी चाहन्छौँ त्यस्तो सम्झौता भएको छैन, उहाँहरू इमान्दार हुनुहुन्छ भने जनताको मुद्दाप्रति उहाँहरूले दबाउ दिन सक्नुपर्छ। अनि जुन दबाउ हामीले दिएको थियौँ त्यो एउटा डिप्लोमेटिक स्पेस बनाउने हामीले कोसिस गरेको थियौँ, किनभने राजु विष्टज्यूलाई हामीले यहाँ स्थानीय राजनीतिक दलले दबाउ दिएन भने दिल्लीले दबाउ कहाँबाट महसुस गर्छ भन्नुहोस्। राजु विष्टले के भनेर दार्जिलिङको मुद्दा बारम्बार उठाउने संसदमा सही ठाउँमा सही समयमा, त्यो स्पेस बनिएको थिएन। र राजु विष्टले जसको सम्बन्ध प्रधानमन्त्रीसँग गृहमन्त्रीसँग राम्रो छ उहाँले चाहिँ मलाई दबाउ हुँदैछ, मैले अब काम गर्नुपर्छ के गर्नुपर्ने भन्ने खालको प्रश्न कमसेकम गर्नु सक्थ्यो त्यहाँ गएर, त्यो स्पेस हामीले बनाउने कोसिस गरेको थियौँ। तर उहाँको कूटनीतिक जुन चाहिँ स्तर छ एकदमै तल्लो स्तरको कूटनीतिक स्तर देखाउनु भयो उहाँले, उहाँले व्यक्तिगत लिनुभयो एज अ पर्सन, उहाँले हाम्रो दबाउलाई लिनुभयो अनि उल्टा उल्टा उहाँले नकारात्मक के भन्छ टिप्पणीहरू गर्नुभयो हामी माथि, त्यो एकदमै दुर्भाग्यपूर्ण थियो। उहाँले यदि सकारात्मक लिएको भए कमसेकम उहाँले हाम्रो रणनीतिलाई बुझेर म एक्लैले सक्दिनँ, म कुरा उठाउँछु तर यहाँको राजनीतिक दलहरू एक हुनुपर्छ, म कुरा उठाउँछु अलग राज्यको भन्नुभएको भए यहाँको राजनीतिक दलहरू को इमान्दार छ गोर्खाल्यान्डप्रति को इमान्दार छैन छर्नमै हुने थियो, किनभने जो इमान्दार छ त एक ठाउँमा आएर बस्नु करै लाग्थ्यो, यो दबाउ बनाउनको निम्ति मुद्दालाई अगाडि बढाउनुको निम्ति करै लाग्थ्यो राजु विष्टले यदि हाम्रो सांसदले त्यो कुरो उठाइदिएको भए। तर उहाँले त्यो कुरो उठाउनु भएन, उहाँले व्यक्तिगत रूपले लिनुभयो हाम्रो जुन चाहिँ दबाउको कार्यक्रमलाई, अनि उहाँले एक हिसाबले असफल हुनुभयो हाम्रो डिप्लोमेटिक जुन चाहिँ एउटा रणनीति थियो त्यसले बुझ्नु नै असफल हुनुभयो उहाँ। अब अघिल्लो दबाउ हाम्रो अर्कै तरिकाको हुन्छ र अघिल्लो कार्यक्रमहरू विषय लिएर तपाईँहरूलाई प्रष्ट पार्नको निम्ति म हाम्रो पार्टी महासचिवलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। विशेष गरी तपाईँहरू सबैलाई थाहा भइरहेको कुरो, हामीले गत वर्ष पनि मनसुन सेसनको अगाडिदेखि सांसद महोदयमा चाहिँ दबाउ बनाउन चाहेका थियौँ, विभिन्न गतिविधि गरिरहेका थियौँ। गत वर्ष पनि हामीले पुष्करिणीको कार्यक्रम गरेर मनसुन सेसन सुरु हुनुभन्दा अगाडि नै सांसद महोदयलाई अवगत गराएको उहाँले चुनावमा जुन वचनहरू दिनुभएको थियो, तर दुर्भाग्यवश गत वर्ष कुनै काम भएन। यहाँसम्म कि यसपालिको जुन मनसुन सेसन छ त्यस मनसुन सेसनमा चर्चा हुने मुद्दाहरूको लिस्ट पनि सार्वजनिक भइसकेको छ, त्यस इन्टायर लिस्टमा गोर्खाको गह पनि छैन। गोर्खाको कुनै समस्या जसलाई लिएर विगतमा धेरैपल्ट बिजेपी र जुन पार्टी अहिले बहुमतमा छ केन्द्रमा सरकार अनि जसको पार्टीको प्रतिनिधि भएर राजु विष्टजीले यहाँ विपुल मतले विजयी हुनुभएको थियो, त्यस पार्टीको पक्षबाट आजसम्म यसपालिको यो मनसुन सेसनमा डिस्कस हुने जुन टपिकहरू छ त्यसमा गोर्खाल्यान्ड सम्बन्धी अथवा गोर्खाको 11 जनजाति विषय कुनै मुद्दा नै छैन, अनि यसले हामीलाई दुखी बनाएको छ। सांसद महोदयको आधा कार्यकाल बितिसक्यो अनि हामीले यसको अघि पनि दुईवटा सांसद देखिसकेका छौँ, उहाँको कार्यकालमा केही पनि भएन, अनि आधा समय बितिसक्दा पनि केवल सांसद महोदयले काम नगरेको मात्र होइन यहाँ त मुद्दामाथि धेरै मुद्दाहरू थपिँदैछ। कतै बिजेपी पार्टीको कुनै पक्षले घरि नर्थ बेङ्गल राज्य भनेर कुरा गरिरहेका छन्, यहाँ बिचबाट कसैले सिक्किम दार्जिलिङ एकीकरण भनिरहेका छन्, त्यही बिजेपी पार्टीकै कार्यकर्ताको हिजो मात्र हामीले प्रेस रिलिज हेऱ्यौँ कालेबुङ शाखाका, उहाँहरूले पनि सांसद महोदयले काम गर्नु भएन भने राजीनामा दिन्छु भन्ने खालको बयानहरू आइरहेको छ। आफ्नै पार्टीको कार्यकर्ता पनि सन्तुष्ट छैनन् उहाँको कार्यदेखि, अनि यस्तो समयमा गठबन्धन चुप छ। जुन गठबन्धनले उहाँको निम्ति भोट मागेको थियो, जुन गठबन्धनले प्रत्येक जनतालाई यो बुझाइएको थियो कि हामीले पिपिएस भनेको गोर्खाल्यान्डै बुझेका थियौँ भनेर जनता समक्ष आशा देखाएर कहिले नचिनेको एक व्यक्तिलाई सांसद बनाएर पठाउने जुन एउटा जमर्को कसेको थियो, तर प्रश्न गर्ने समयमा त्यो गठबन्धन मौन छ। शङ्का यहाँ उठ्छ उहाँहरूको नैतिकतामाथि, उहाँको इमान्दारितामाथि। मुद्दाकै निम्ति सांसद बनाइएको हो अथवा भित्र अरू कुनै साँडगाड छ, किनभने जब काम भएको छैन अनि काम नहुँदा पनि प्रश्न नगर्दा हामीले प्रश्न गर्नै पर्छ। प्रश्न गर्ने अझै ठाउँ कहाँ छ भने भर्खरै मात्र अरुणाचलका कतिपय जातलाई यो जनजातिको मर्यादा दिने भर्खरै क्याबिनेटले पास गरेको समाचार आइरहेको छ। यस्तो अवस्थामा यस्तै मुद्दा गोर्खाको 11 जनजातिलाई जातिलाई जनजाति बनाउने मुद्दालाई लिएर सांसद महोदयले भोट माग्नु भएको थियो नि, आज त्यस मुद्दामा काम नहुँदा गठबन्धन किन चुक्छ? प्रश्न उठ्छ र प्रश्न सबै सचेत वर्गले उठाउनै पर्छ। अझै कुरा आउँछ, यसपालिको मनसुन सेसनमा पनि गोर्खाल्यान्ड या गोर्खा सम्बन्धी कुनै चर्चा नै नहुने हामीले स्थिति देख्दा अब सांसद महोदयको फेरि त्यो शून्यकालको भिडियो देखेर रमाउने हामी, प्रश्न उठ्छ अनि गठबन्धन किन मौन्छ? प्रश्न त्यहाँ उठ्छ। हामीले जुन दबाउ दिने प्रक्रिया सुरु गरेको छौँ त्यो दबाउ दिने प्रक्रियाले चाहिँ चेन हुन्छ नि,
हामीले सोझै प्रधानमन्त्री र गृहमन्त्रीलाई दबाउ दिन सक्दैनौँ। हामीले दबाउ दिने भनेको त्यो व्यक्तिहरू जसले भोट मागेका थिए, त्यो व्यक्तिहरू जसले भोट मागेर जितेका थिए उहाँलाई दबाउ दिन्छौँ। उहाँले माथि गएर दबाउ दिने जिम्मेदारी उहाँको हो, अनि उहाँले आजसम्म दबाउ दिएको त खासै केही दिएका छैनौँ। किन उल्टो प्रश्न सोद्धाखेरि उहाँले हामीमाथि नै नकारात्मक एउटा प्रतिक्रिया देखाउने उहाँले जुन कार्य गर्नुभयो रिसेन्टली, त्यसको निम्ति अब उहाँको राजनीतिक समझ धेरै तल हामीले देख्यौँ र त्यसको कारणले गर्दा उहाँलाई एउटा राजनीतिमा अलिकति किताब दिएर उहाँको अलिकति राजनीति सम्बन्धी ज्ञान बढाउनु पर्ने पनि हामीले घटना गर्नु कर लाग्यो। तर यतिले मात्र पर्याप्त भएन, उहाँ मौन छन्, गठबन्धन मौन छ, अब के गर्ने? उहाँहरूलाई उत्तरदायी बनाउनु हो भने संसदको भोलिदेखि जुन सेसन चलिरहेको छ त्यो सेसन अगस्त महिनाको मिडसम्म चल्छ, अनि यस पिरियडमा हामीले हाम्रो मुद्दालाई राष्ट्रिय स्तरमा चर्चाको एउटा मुद्दा बनाउनुपर्छ, चर्चाको विषय बनाउनुपर्छ। अनि चर्चाको विषय कसरी बनाउने? हामी अगस्तको एक अगस्त महिनाको पहिलो हप्ताको एक तारिकदेखि हामी धरनामा बस्छौँ, धरनामा बस्छौँ। त्यो धरनाको दुई दिन जुन हाम्रो धरना हुन्छ त्यो दुई दिनको धरना हाम्रो विभिन्न स्टेक होल्डर जति पनि छन्, विभिन्न राजनैतिक दलहरू जो यहाँ छन् जसले गोर्खाल्यान्ड सम्बन्धी जनतासँग वार्ता गरिरहेका हुन्छन्, जसले जनतालाई विभिन्न समयमा आश्वासन दिइरहेका हुन्छन्, मुद्दा बोक्ने एकमात्र इमान्दार पार्टी हामी हो भन्छन्, जसले चुनावको समयमा विभिन्न प्रलोभनहरू देखाएर विभिन्न स्टेजबाट ठुल्ठा ठुल्ठा आश्वासनहरू दिन्छन्, त्यस्ता राजनीतिक दलहरूलाई हामी हेर्न चाहन्छौँ। त्यो दुई दिनमा उहाँहरू आएर आफ्नो वक्तव्य कसरी राख्नु हुँदो रहेछ हामी हेर्न चाहन्छौँ। समाजका वरिष्ठ बुद्धिजीवी व्यक्तिहरूलाई, समाजका अन्य राजनैतिक संस्थाहरू, साथसाथै समाजका अन्यान्य व्यक्तिहरू जसले गोर्खाल्यान्ड सम्बन्धी र अलग राज्य सम्बन्धी आफ्नो सरोकार र आफ्नो इच्छाहरू राखिरहेका हुन्छन्, आफ्नो विचार राखिरहेका हुन्छन्, उहाँहरूको सहभागिता हुन्छ कि उहाँहरू मौन बस्न चाहनुहुन्छ? त्यो दुई दिनको मञ्चमा तपाईँ सहभागिता र हाम्रो समर्थन गर्नुहुन्न भने, हाम्रो यदि विरोधै पनि गर्नुहुन्छ भने हामी स्वागत गर्छौँ। 24 घन्टा हामी त्यहाँ उपस्थित हुनेछौँ। आउनुहोस् न, कुन पोइन्टमा तपाईँलाई लाग्छ हामी असक्षम छौँ होला, कुन पोइन्टमा तपाईँलाई लाग्छ हाम्रो विरोध गर्नुपर्ने हुन्छ होला, या कुन पोइन्टमा तपाईँलाई लाग्छ हाम्रो यो कार्य ठिक छैन भने आउनुहोस्, चर्चा गर्नु हामी तयार छौँ। तर त्यति बेला पनि सांसद महोदयले काम नगरेको खण्डमा तेस्रो दिनदेखि हामी आमरण अनसन जान्छौँ। विगतको दिनमा हामीले अनसन भनेको देखेका थियौँ, त्यहाँ भाडामा अनसन बस्ने मान्छे लगाइन्थ्यो, तर यसपालि भाडामा कोही अनसन बस्दैन, हामी स्वयं अनसनमा उपस्थित हुनेछौँ अनि हामी स्वयं अनसन गर्नेछौँ। अनि यो रिले अनसन होइन, रिले अनसन जहाँ आज एक दिन एकजना बस्छ भोलि अर्को एकजना बस्छ त्यसरी दबाउ सृष्टि हुँदैन, हामी बस्छौँ त आमरण अनसन बस्छौँ। अनि त्यसको पनि कारण छ, यसपालि हाम्रो मुद्दा राष्ट्रिय समाचारको बहसमा एउटा आउनै पर्छ, संसद भवनभित्र यसको बहस हुनै पर्छ, अनि त्यस बहसको 3 कारण हुनसक्छ। कि त सांसद महोदयले यस मुद्दालाई उठाएर विभिन्न आफ्नो जुन पार्टीभित्र र संसदमा रहेको विभिन्न दल र प्रतिनिधिहरूसँग चर्चा गरेर हाम्रो मुद्दालाई उठाउनुहुनेछ, अदर यो सक्नुहुन्न, उहाँको क्षमतादेखि बाहिर हो भने उहाँले राजीनामा दिएर पनि यसलाई राष्ट्रिय मिडियाहरूमा चर्चाको विषय बनाउन सक्नुहुनेछ, भएन भने यो दुइटै नभएको खण्डमा हामी आमरण अनसन बस्नेछौँ। अन्त हाम्रो जुन अन्त हुन्छ त्यो अन्तले यसलाई राष्ट्रिय मिडियामा चर्चाको विषय बनाउनेछ। अब कुन पाराले यो राष्ट्रिय मिडियाको चर्चाको विषय बनिनेछ त्यो निर्णय सांसद महोदयले गर्नु छ, अनि सांसद महोदय भन्नाले हामी केवल बिजेपीका सांसद राजु विष्ट मात्र भन्दैनौँ, हो उहाँले चुनावी मुद्दा दिनुभएको थियो, चुनावी आश्वासन दिनुभएको थियो, अनि त्यसै कारणको हामी हिसाब माग्दैछौँ। तर जनप्रतिनिधि भनेपछि त राज्यसभामा जो सांसद हुनुहुन्छ उहाँ पनि जनप्रतिनिधि हो, उहाँले पनि आफ्नो क्षेत्रमा डेमोक्रेटिक राइट्सको लागि कोही यदि अनसनमा बसेको छ भने उहाँले पनि आवाज उठाउन सक्नुहुन्छ, अनि हामी उहाँको पनि प्रतिबद्धता हेर्नेछौँ जनताप्रति कतिको छ। साथसाथमा विभिन्न राष्ट्रिय राजनीतिक दलहरू पनि छन् जसले चुनावको समयमा विभिन्न उम्मेदवारहरू उठाउँछन् र विभिन्न चुनावी आश्वासनहरू दिने गरेका छन्, हामी उहाँहरूलाई पनि भन्नेछौँ कि उहाँहरूको पनि जुन पार्टीका प्रतिनिधिहरू छन् अहिले जनप्रतिनिधि भएर बसिरहेका छन् उहाँको उत्तरदायित्व, उहाँहरूको पनि काम गराइ कस्तो हुन्छ हामी हेर्नेछौँ। सबैजना एक मञ्चमा हौ, हामी जब धरनामा बसेको हुन्छौँ चर्चा गरौँ न, सकारात्मक होस् नकारात्मक होस् आउनुहोस्, भेला हौँ, चर्चा गरौँ। सांसदलाई दबाउ दिने समय यही हो, किनभने 5 पछि बितिसकेपछि हामीले पाउने भनेको नयाँ उम्मेदवार र नयाँ मेनिफेस्टो र नयाँ शब्द, त्यहाँदेखि बेसी अहिलेसम्म केही पाएको छैनौँ। यसपालि समय छ, हामीले विभिन्न बुद्धिजीवीहरूसँग चर्चा गरिरहेका थियौँ, पोस्टर टालेदेखि विभिन्न व्यक्तित्व र समाजका वरिष्ठ व्यक्तित्वहरूसँग चर्चा गर्दाखेरि सबैको एक मात्रै आएको छ, यो राइट टाइम हो, अब हामीले पिपिएस के हो त्यस विषयमा संसदलाई प्रश्न गर्नै पर्छ। अनि यो प्रश्न गर्ने क्रम हामीले सही तरिकाले सुरु गरेका थियौँ, सजिलो तरिकाले सुरु गरेका थियौँ, सांसद महोदय भाग्ने मात्र प्रयास गर्नुभयो, अब
यहाँदेखि उता उहाँलाई भाग्न दिने छैनौँ। उहाँको जुन उपस्थिति छ संसद भवनभित्र अबको एक महिना कन्टिन्यू त्यसभित्र उहाँले चर्चा गरेर हाम्रो मुद्दालाई राष्ट्रिय स्तरमा राख्नै पर्छ। त्यो न अन्यथा हामीले जे भनिहाल्यौँ यो तिनवटा जुन विकल्प छ तिनवटामा कुन चाहिँ रोज्नुहुन्छ सांसद महोदयमाथि छ। धन्यवाद।